तै सबै जनालाई नमस्कार ल त हामी अब दशैंको लागि मामा घरतिर लाग्दै छौ है हैप्पी दशैं दशैं आयो चाहे गाउँमा हुनुस् चाहे शहरमा बस्नुस् चाहे स्वदेश होस् या विदेश होस् आफ्नो रीतिरिवाजलाई चाहिँ निरन्तरता दिइरहनु पर्ने हुन्छ यसै गरी नै हामीले हाम्रो हजुरबुवाहरूले बुवाहरूलाई बुवाहरूले हामीलाई र हामीले हाम्रा छोराछोरीहरूलाई हाम्रो परम्परा हाम्रो संस्कृति हाम्रो रीतिरिवाजलाई चाहिँ यसरी नै सद्भावपूर्वले एकदम राम्रोसँग अनुशासित ढङ्गले हस्तान्तरण गर्दै जानुपर्छ र यसो गरेमा हाम्रो परम्परा हाम्रो संस्कृति र हाम्रो रीतिरिवाजले युगौँ युगसँग पनि जीवित रहिरहने अवसर पाउनेछ किसन जी ह्याप्पी दशैं अब आमालाई अघिदेखि ह्याप्पी दशैं भनेको भने चाहिँ फेरि पनि ह्याप्पी दशैं आमालाई फेरि पनि आफूलाई पनि ल ल आफूलाई पनि भन्नुहोस् ह्याप्पी दशैं भवानीले सबैको कल्याण गर्नु तपाईँहरूको पनि हामी सब र सर हजुरलाई निकै राम्रो देखिन् टोपीमा उपेन्द्र ह्याप्पी दशैं ह्याप्पी दशैं ब्रो ह्याप्पी दशैं मिराजी मिराजी निकै चार्मिङ देखिनु भएको छ आज ल देश तथा विदेशमा रहनुभएका सम्पूर्ण आफन्तजन साथीभाइ इष्टमित्र र हरेक नेपालीजनलाई यो महान पर्व दसैँको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु तपाईँहरू स्वदेश तथा विदेश संसारको कुनै पनि कुनामा जहाँ रहे पनि यो दसैँ पर्व हर्ष उल्लासका साथ मनाउनुहोला यो आफ्नो परम्परा रीतिरिवाजलाई जीवित राख्ने एउटा यही मात्र माध्यम हो कि हामी जहाँ भए पनि जहाँ रहे पनि यसलाई खुसी साथ हर्ष उल्लासका साथ रातो टिका अनि जमरा सकिन्छ ढाका टोपी लगाएर मनाऊ यो परम्परा यो रीतिरिवाजलाई जीवित राखौँ हाम्रो चाडपर्वलाई अमर बनाऊ जीवित राखौँ सबैजना रमाएर सबैजना रमाइलो गरेर मनाऊ सबैलाई दसैँको फेरि पनि हार्दिक मङ्गलमय शुभकामना Yeah.
राम्रै छ अझै राम्रो पढ्ने ल दुर्गा भगवानले ज्यादा पैसा दे गएन डाङमा जे बा तागेको पुगोस् न भन्नु न फेरि